आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ। म रोहित दाल। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट प्रत्यक्ष संसारभर र युट्युबमा आफूले चाहेको समयमा हेर्न सकिनेछ। आज पनि हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। यो काठमाडौँ अति नै कम बस्नुहुन्थ्यो अलिक पहिला पहिला, अहिले बाक्लो बसाइ छ, आउजाउ बाक्लो छ। नेताहरूसँग, प्रधानमन्त्रीसँग, विभिन्न दलका नेताहरूसँग पनि बाक्लै भेटघाट भइरहेछ। सायद सघन ढङ्गले तपाईँ बहसमा हुनुहुन्छ, यसको मतलब यही व्यवस्थामा प्रवेश गर्ने बाटो खोज्दै हुनुहुन्छ विप्लवले भन्नु भने सही हुन्छ। यो होइन, यो प्रसङ्गै मिलेन भन्नुहोस् तपाईँले भन्नुभएको होइन। मतलब ठिक छ, परिस्थिति हो, एउटा परिस्थिति चाहिँ नयाँ ठाउँमा पुगेको छ। वस्तुस्थिति, परिस्थिति, समयले हामीलाई नयाँ तरिकाले सोच्नको लागि प्रेरित गर्छ र अहिलेको परिस्थिति त्यस्तै छ र त्योमा हामी सबै गम्भीर छौँ भन्ने लाग्छ। देशको स्थिति, राजनीति, अर्थतन्त्र, समाज जताबाट हेर्नुभयो भने पनि हामीले नयाँ तरिकाले सोच्नुपर्ने बेला चाहिँ आएको छ। मैले जान्न चाहेको चाहिँ एक जमानामा प्रचण्डले चाहिँ अब क्रान्तिप्रति, आन्दोलनप्रति धोका दिनुभयो भनेर प्रचण्डै विरुद्ध लगभग लड्न भनेर तपाईँ हिँड्नुभयो, पछि नसकेर फर्किनुभयो कि भनेर सोधेको क्या मैले। मैले भने त्यो कुरा होइन। मतलब त्यसरी विषयलाई बुझ्नु पनि हुँदैन। प्रचण्डसँगको कुरा पनि होइन, कमरेड प्रचण्डसँगको निजी मामिला पनि होइन। होइन, हाम्रो त राजनीतिक आन्दोलन हो, दृष्टिकोण हो, विचार हो, त्यसको सङ्घर्ष हो भन्नुहोस् न। तर हामी एउटा यस्तो नयाँ ठाउँमा आइपुगेका छौँ कि सबैतिर एउटा छलफल समीक्षा चलिरहेको छ, त्यो चाहिँ यथार्थ हो भन्नुहोस् न। घर घरमा छ अहिले बहस, होइन, समाजमा छ, टोलमा छ, देशमा छ। त्योमा त हामी सहभागी बन्नै पर्छ र हामीले त्यसलाई त्यो सम्बन्धी एउटा सुस्पष्ट दृष्टिकोण त हामीले दिनैपर्छ नि। त्यसलाई त सकारात्मक ढङ्गले हेर्नुपर्छ। यसको मतलब सबै नेताहरूसँग, पार्टीका नेताहरूसँग जुन खालको प्रधानमन्त्रीसँग तपाईँ समीक्षा गरिरहनु भएको छ, वर्तमान अवस्था, देशको अवस्था जे छ, सबैतिर सूचकाङ्कहरू एकदम नकारात्मक ढङ्गका छन्, आर्थिक सूचकाङ्कहरू त्यस्तै अवस्था छ, समीक्षा गर्दै हुनुहुन्छ भनेको मतलब मिलेर देश बनाऊँ भन्दै हुनुहुन्छ, तपाईँ यहाँ आउँदै हुनुहुन्छ, मैले जान्न खोजेको थिएँ। मैले त्यही भनेको, तपाईँ अहिले जो भन्नुभएको थियो यो तपाईँले अहिले भन्नुभएको त ठिक कुरा हो। जस्तो कि 15 वर्ष भयो, 64 सालपछि हामी लगातार एउटा पार्लियामेन्ट्री सिस्टममा चाहिँ छौँ, होइन। अब 16 वर्षै भन्नु, 15-16 वर्षको अवधिमा सबै नागरिकले अनुभूति गरेको कुरा के छ भने, यो व्यवस्था, यो प्रणाली चाहिँ सफल हुन सकेन। होइन, 15-16 वर्षको समय भनेको सरकार, संसदको लडाइँमै बित्यो कि, होइन, र सरकार बनाउने, भत्काउने, चुनाव गर्ने, फेरि नयाँ गर्ने, यसैमा उहाँहरूको चाहिँ अथवा हाम्रो देशको चाहिँ स्थिति बित्यो। यसले हामीले त्यति बेलै भनेको थियौँ नि, यो संसदीय व्यवस्थाले नेपाली जनताको अपेक्षा, चाहना, आवश्यकताहरू पुरा गर्न सक्दैन। यसले ठुला ठुला क्रान्तिबाट पैदा भएका जनचाहनाहरू, आवश्यकताहरू जो हुन् नि, त्यसलाई यसले सम्बोधन गर्न सक्दैन। त्यसैले हामीले लानु चाहिँ यसलाई कहाँ पर्छ भन्दाखेरि, जनवाद, नौलो जनवाद, समाजवादतिर लानुपर्छ भनेर त्यति बेलै भनेको थियो। र अहिले हाम्रो समाजवाद यसको निकास हो भन्ने बहस अहिले चलिरहेको छ, हामी चाहिँ खुसी छौँ भन्नुहोस् न। यसको मतलब चाहिँ यो कुनै व्यक्ति विशेषको कुरा होइन कि, अहिले व्यवहार त साबित भयो नि त। यो व्यवस्थाबाट मुलुकले अथवा जनताले सुख पाउँदैनन्, पार पाउँदैन। तपाईँले भने जस्तो वैज्ञानिक समाजवादतिर जाम भन्ने खालको जुन तपाईँको एउटा लक्ष्य छ, त्यो कुराहरू तपाईँले अहिलेको प्रधानमन्त्रीसँग, विभिन्न दलका नेताहरूसँग राख्नु भएको छ त? निश्चय नै, सबैसँग विषय नै त्यही हो नि, अहिले छलफल भइरहेको छ। त मैले कुरा होइन, तयार हुनुहुन्छ त उहाँहरू जान? होइन, सबैतिर यो समीक्षा चलिरहेको छ, नेपाली कङ्ग्रेसमा पनि चलिरहेको छ यो, होइन, नेपाली कङ्ग्रेसले पनि लोकतान्त्रिक समाजवाद भन्छ, होइन। त यो बहस चलिरहेको छ कि हामीले भनेको के हो भने, समाजवाद यो सङ्कटको निकास हुनसक्छ भन्ने त चौतर्फी विश्लेषकहरूको पनि, विज्ञहरूको पनि, बुद्धिजीवीको पनि, राजनीतिज्ञहरूको पनि यो छ नि त। त्यस हाम्रो मात्रै कुरा भएन कि, अहिले यो सङ्कटलाई कसरी निकास दिने त भन्दाखेरि, मान्छेबाट मान्छेमा, पात्रबाट पात्रमा मात्रै होइन कि, एउटा सिस्टममा, एउटा व्यवस्थामा, प्रणालीमा सोचौँ न भन्ने छलफल चलेको छ। कि तपाईँ उपयोग गर्दै हुनुहुन्छ, गर्न चाहिँ अर्थकै खोज्दै हुनुहुन्छ, तर यी दलहरूलाई पहिला जस्तो उपयोग गर्दै हुनुहुन्छ? जस्तै हिजो तपाईँहरूलाई प्रतिबन्ध लगाएकै सरकारसँग फेरि आएर तपाईँले वार्ता गर्नुभयो, 3 बुँदे समझदारी पनि गर्नुभयो 3 वर्षै अगाडि, त्यसको कार्यान्वयनको पाटोको कुरा नगरौँ होइन। त्यतिखेर बा केपी ओलीसँग मिले
को टाउको में टेकेर प्रचण्डलाई हान्न सकिन्छ कि जस्तो पनि गर्नुभयो फेरि अहिले आएर प्रचण्डसँग त्यो गरिरहनु भएको छ कतै उपयोग गरेर तपाईँ गर्दै चाहिँ अर्थकै हुनुहुन्छ कि के छ त्यही त मैले भने तपाईँले अघि नै एउटा एक्सट्रिममा भन्नुभयो फेरि अहिले अर्को एक्सट्रिम अतिमा भन्नुभयो त्यो दुइटै होइन राजनीतिमा हामीले कहिले पनि आफ्नो विचार लुकाएका पनि छैनौँ होइन लुकाउनु पर्ने विषय पनि होइन अरूको कुरालाई हामीले इन्कार पनि गरेका छैनौँ नसुने पनि होइन हामीले सुनिरहेका छौँ सबैका छलफलहरू होइन र म त के देख्छु भने कम्युनिस्टहरूले नयाँ सिराबाट छलफल गर्ने बेला भयो भन्ने त आम युवा कार्यकर्ताहरूको जनताको छ नि होइन माओवादीहरूले नयाँ तरिकाले छलफल गर्नु पऱ्यो भन्ने त आम कार्यकर्ता जनताको छ नि देशकै छ बुद्धिजीवीहरूको पनि छ नि त्योमा त हामी सहभागी बन्नुपर्छ त्यसकारण यहाँ त मैले भने हाम्रो कुरा होइन कि एउटा पार्टीको कुरा होइन एउटा व्यक्तिको कुरा होइन हामी सबै गम्भीर बनेको के हो भने देशलाई स्थिरतातिर कसरी लाने देशलाई राजनीतिक रूपले जनताहरूलाई चाहिँ विश्वस्त कसरी बनाउने होइन र मान्छेको जीवनलाई परिवर्तन गर्ने आधारहरू कसरी दिने यो कुरा हो नि योमा त कुनै पार्टी विषय कसैले न कसैले बहस त गर्नै पर्छ तर त्यतातिर चाहिँ अहिले सकारात्मक नभए सबैले सोचिरहेका चाहिँ म पाउँछु भनेको यो व्यवस्थाबाट चल्दैन भन्ने कुरामा केपी ओली प्रचण्ड शेरबहादुर देउबाजी के सहमत भइसक्नुभयो होइन उहाँहरू के भन्नुहुन्छ उहाँहरू एक ठाउँमा हुनुहुन्छ होइन उहाँहरूको आफ्ना जिम्मेवारीहरू पनि छन् तर हाम्रो कुरा भने त हामीले त जनताको कुरा बोल्ने हो हामीले त चाहिँ आन्दोलनको कुरा बोल्ने हो हामीले त श्रमिक वर्गको कुरा बोल्ने हो बुद्धिजीवीको कुरा बोल्ने हो होइन र त्यो यो छ भन्ने छलफल त स्वाभाविक ढङ्गले चलिरहेको छ नि उहाँहरूले उहाँहरू सहमत नभइकन त तपाईँले भनेको कुरा त फेरि लागू हुने सम्भावना उहाँहरू सहमत त एउटा कुरामा सहमत हुनुहुन्छ नि त राजनीतिक स्थिरता देशलाई चाहियो भन्नेमा सहमत हुनुहुन्छ जनताले अनुभूति गर्ने तहमा परिवर्तनहरू चाहियो भन्ने कुरामा कङ्ग्रेस पनि सहमतै देखिन्छ अब व्यवस्थाको हकमा बहस छ नि त बहस गरेरै अगाडि लाने हो नि निर्विवाद ढङ्गले केही चिज पनि जाँदैन तर यो व्यवस्था परिवर्तन यही अहिलेकै व्यवस्था पनि त परिवर्तन गर्नका लागि तपाईँहरू लड्नुभयो हामीले गरेकै हो तपाईँले अहिले पनि दाबी गरिहाल्नुहुन्छ त्यो भन्नु पनि हुन्छ अब तपाईँको फेरि उपस्थिति चाहिँ कतै देखिँदैन कि होइन कस्तो उपस्थिति यतिखेर त तपाईँहरूले जे खालको चाहिँ परिवर्तन लिएर आए भन्नुहुन्छ नि यतिखेर त सबैतिर विप्लव देखिनुपर्ने सबैतिर प्रचण्ड देखिनुपर्ने बाबुराम देखिनुपर्ने होइन र होइन त्यो चाहिँ सोच्नुपर्ने पो छ त होइन छैन छैन म चाहिँ देशैभरि हिँडिरहेको छु सायद तपाईँलाई थाहा पाउनु पनि भएको छ म अहिले एकदमै गाउँमै छु जनतासँगै छु देशभरि म चाहिँ कहीँ ठुला होटलमा पनि बसेको छैन होइन रेमा रिसोर्टमा पनि गइएको छैन मैले राज्य शक्तिमा उपस्थितिको कुरा गर्दैछु म हेर्दैछु के मैले भन्दैछु म त हामी शहीद परिवारहरूसँग छौँ हामी बेपत्ता योद्धाका घर परिवारसँग छौँ गइरहेका छौँ र सबैतिर छौँ हामी म त के भन्छु भने माओवादी नभएको त पार्टी पनि छैन माओवादी नभएको त आन्दोलन पनि छैन सबैतिर छ त्यसलाई फेरि केन्द्रित गर्नुपर्ने आवश्यकता मात्रै हो क्या त्यो त्यतातिर जाँदैछ माओवादीमय हुँदैछ फेरि देश अनि सबैतिर छ नि तपाईँ काङ्ग्रेसमा हेर्नुहोस् माओवादी नै भेट्नुहुन्छ एमालेमा भेट्नुहोस् हेर्नुहोस् माओवादी नै भेट्नुहुन्छ विलिन भएको पो हो त होइन तपाईँ सबैलाई सोध्नुहोस् न माओवादीको भित्र मनमा के धड्किरहेको छ होइन मान्छेको दिमागमा के नाचिरहेको छ एकछिन भेटेर आज एमालेमा गएका माओवादीका तुत लेभलका नेताहरूको अवस्था देख्नु भएको छ त मैले देखेको छु मैले देखेको छु भेटेको माओवादीले काम लाग्ला त अब मैले भेटेको काम लाग्छ काम लाग्छ यो कुरा तपाईँले हेकेर राखिराख्नु होला कोही पनि त्यो मात्रै माओवादी मात्रै होइन सिँगै कम्युनिस्ट आन्दोलनमा के देख्छु भने जति पनि कम्युनिस्ट जनमत छ त्यो चाहिँ काम लाग्ने मात्रै होइन एउटा ठुलो मजबुत आधार हो तर एउटा कुरा चाहिँ देशमा अघि पनि तपाईँले भन्नुभयो राजनीतिक पनि एक खालले सङ्कटै छ अस्थिर छ आर्थिक अवस्था सामाजिक अवस्था सङ्कटै सङ्कटबाट मुलुक गुज्रिरहेको अवस्थामा खालि व्यवस्थालाई मात्रै गाली गरेर हिँड्नुहुन्छ तपाईँ त्यो हुन्छ होइन व्यवस्थालाई गाली होइन कि यो व्यवस्थाको सीमा छ नि त व्यवस्थाको कमजोरीहरू छ असफल छ नि यो व्यवस्था यो त हामीले तपाईँ हामी स्टुडेन्ट हुँदा म विद्यार्थी हुँदाखेरि पनि हामीले त्यही पढाएको थियौँ त्यही देखेका त्यही भोगेका थियौँ नि 46 to 52 पनि हामीले त्यही भोग्यौँ त्यति बेलाको यो पार्लियामेन्टरी संसदीय व्यवस्था तपाईँको सामन्तवादसहित जोडिएको थियो त्यो कुरा हो तर नेतृत्व त संसदीय व्यवस्थाले नै गरेको थियो नि त्यति बेला पनि 7 to 17 पनि संसदीय व्यवस्था नै चलेको नेपालमा कति भयो भन्नुहोस् न यो धेरै वर्ष चल्यो नि त भनेपछि यो सफल हुन सकेन कि यसको दोष के कम्युनिस्टले लिने हो त यसको देश दोष चाहिँ के जनताले लिने हो त जनताले त जति बेला भन्यो त्यति बेला योगदान गरेकै छन् त्याग गरेकै छन् हामी लडेकै छौँ त भन्दा हामीले भनेको ठाउँमा सिस्टम व्यवस्थालाई संस्थागत गर्न सकिएन कि घुम्दै फिर्दै पुरानै ठाउँमा गयो पुरानै वर्गको हातमा गयो होइन पुरानै मान्छेहरू हामी भए उनको त सोच्ने तरिका पनि पुरानै छ गर्ने तरिका पनि पुरानै छ अनि दोष चाहिँ हामीलाई दिन्छन् हामीलाई गर्न दिउ नि त मैले त्यति बेला 64-65 पनि भनेको 5 हामीलाई गर्न दिनुहोस् न खास गरी आर्थिक क्षेत्रमा हामीलाई गर्न दिनुहोस् त्यसपछि हामीले सकेनौँ भने तपाईँहरूले त्यसपछि हामी छोडिदिन्छौँ त्यतिखेर तपाईँ कमान्डरै हुनुहुन्छ त देश चलाउनु हो हामीले भनेको काम गर्न दिएको होइन काम गर्न दिएन 64 त
प्रत्यक्षमा 240मा 121 सिट दिएको काम गर्न दिया खै त दिनदिनै तपाईको चाहिँ घेराबन्दी भन्दा अरु केही भएन नि त हैन राजनीतिमा रेड कार्पेट त कसले बिछ्याउला र अनि बिछ्याउनु पर् बिछ्याउने भने मैले भने निर्वाद होइन कि त्यसको नीति कार्यक्रम मैले त्यो पनि भन्या त्यसले डेमोक्रेटहरुले गर्ने हो नि गर्नुस् नि त त्यो पनि तर नेपालको समस्या के हो हेर्नुस् भन्नुहुन्छ भने क्रान्ति गर्दाखेरि जनता चाहिने क्रान्ति र बलिदान गर्दा पार्टी र नेताहरु चाहिने तर सत्ता चलाउँदाखेरि पुरानै वर्गले त्यसलाई कब्जा गर्ने र विभिन्न बहानाबाजीमा चाहिँ खोजिदिने जो छ नि अहिले हल भा छैन के त्यही मैले के भनेको छु भन्दाखेरि बलिदानको तहसम्म सुधारको तहसम्म केही संस्थागत परिवर्तनसम्म चाहिँ नेपालमा भएको छ त्यो कुरा हो तर सत्तालाई चलाउने ठाउँमा जनता हाबी हुन सकेको छैन एउटा सुकुम्बासी एउटा किसान एउटा श्रमिक एउटा विद्यार्थी एउटा युवा बुद्धिजीवी साइन्टिस्ट जो हो नि त्यसको प्रतिनिधित्व अहिले पनि सुनिश्चित हुन सकेको छैन के त्यसो हो भने अहिले केही व्यवस्था राखेर नेत्रविक्रम चन्द विप्लवलाई त्यहाँको प्रधानमन्त्री बनायो भने समस्या त्यो सम्भव छैन यसका कयौँ संरचनाहरूमा आमूल हेरफेर गर्न दिनुपर्छ संरचनामै दिनुपर्छ क्या मैले भन्छु कि एउटा सानो उदाहरण भन्नुहोस् न राष्ट्रको कार्यकारीलाई अहिले मुद्दा लाएर राखिरहेको छ कि यो कस्तो सरकार हो कस्तो देश हो भन्ने हुन्छ नि त होइन सङ्क्रमणकालीन न्यायको एकातिर वकालत गर्छन् सबै मान्छेहरूले अर्कोतिर भए तपाईँको चाहिँ म त्यसमा पछि भन्नु खोजेँ मैले भन्नु दिनु कि यो महत्त्वपूर्ण कुरा अनि यस्तो राज्य छ कि अनि यो राज्यले गति लिन्छ त्यसैलाई त एक अर्कामा तपाईँको चाहिँ छेकाछेक गरेर बस्छ त्यसैलाई त कानुनी राज्य भनिन्छ नि त होइन उपरि गैर कानुनी राज्य हो दर्जाको लागि पनि र जनतालाई बराबर कानुन भएकै त कानुनी राज्य हो नि त होइन गलत कुरा हो तपाईँले यही कार्यकारीलाई नलाग्ने जनतालाई लाग्ने भन्ने हुन्छ र यही व्याख्या गरेर त नेपाल ध्वस्त भयो होइन नेपालका कयौँ विश्लेषकहरूले जो उल्टो व्याख्या गर्नुहुन्छ र जनतालाई उल्टो ढङ्गले पढाउनुहुन्छ नि ठुलो कानुन नलाग्ने कानुन भनेको के हो त भन्दा लाग्नुपर्छ कानुन भनेको त राज्यको माथतमा चल्ने चिज हो क्या त्यो त्यसले त राज्यलाई सपोर्ट गर्नुपर्छ नि होइन अहिले के कारण छ त अहिले तपाईँको 15-16 वर्ष आएपछि यो न्यू खोज्ने भने हेर्नुहोस् न अरे यस्ता कुयौँ कुरा के अब सहितको घरमा लगेर म्याट टाँस्ने काम गर्ने भनेको होइन मैले भने एउटा सानो यस्तो त हजारौँ कुरा छ मैले भने नि जसले परिवर्तन गर्यो होइन जसले बलिदान गर्यो जसले जनतालाई यो अधिकार दिलायो उनीहरूप्रति नै यस्तो खालको राज्यको रवैया छ भने अरू जनताको जीवनमा कस्तो होला त्यो तपाईँ कल्पना गर्न सक्नुहुन्न कि मान्छेको जीवनमा यसले पारेको प्रभाव अझ अर्को तपाईँलाई मानिसहरूले यसो टिप्पणी गर्दा भन्छन् सुनिन्छ बाटोमा अब अलि विप्लव चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङ जो हुनुहुन्छ चिनिया कम्युनिस्ट पार्टीको महासचिव पनि हुनुहुन्छ उहाँ शक्तिशाली हुनुहुन्छ उहाँ बेला बेलामा खेतमा गएर धान रोप्ने कहिले गहुँ काटेको तस्विरहरू आउने गर्छ भिडियोहरू आउने गर्छ विप्लवले पनि त्यही नकल गरिरहनु भएको छ यसले कहाँ पुगिहाल्यो र भन्ने मान्छेहरू टिप्पणीपट्टि के छ मलाई अनौठो लाग्छ सी जिनपिङले के गर्नुभएको छ त्यो उहाँको कुरा हो कि कम्युनिस्ट आदर्शमा हामीले देखाउनुको लागि होइन मैले त यो पनि भनेको छु नि आउनु पनि भएको छ घुम्नु पनि भएको छ साथीहरू पत्रकार पनि पुग्नु भएको छ होइन त यो हाम्रो जनयुद्धदेखिकै एउटा चाहना हो र हामी आफ्नै खुट्टामा गर्न सक्छौँ कि आफ्नै खुट्टामा उभिएर आफ्नै पौरहरूले गर्न सक्छौँ र मैले पार्टीभित्र राखेको पनि छु हामीले पार्टीमा पास पनि गरेका छौँ कि हेर्नुहोस् भात खानको लागि चन्दा माग्नु हुँदैन मान्छे आजित भइसक्यो कि बेरोजगारीलाई चाहिँ राजनीतिमा राख्नु हुँदैन हेर्नुहोस् त्यसले हामीले के गर्नुपर्छ भन्दाखेरि पार्टी भनेको त पाइनर हो जनतालाई बाटो देखाउने होइन त्यसले लडाइँको बाटो मात्रै होइन त्यसले उत्पादनको बाटो पनि देखाउनुपर्छ होइन त्यसले तपाईँको विध्वंसको बाटो मात्रै होइन त्यसले निर्माण र रचनाको बाटो पनि देखाउनुपर्छ त्यसले परनिर्भरताको अरूसँग लिने कुरा मात्रै होइन कि त्यसले आत्मनिर्भर बन्न पनि सिकाउनुपर्छ होइन कार्यकर्तालाई मात्रै उपदेश दिने होइन आफै नेताहरू किन हामी सबै नेता किन गर्न सकिँदैन हामी त आफैले गरेका छौँ नि अहिले कम्तीमा हाम्रो 40 बिघा पुग्दैछ यो वर्ष हाम्रो उत्पादन भन्नुहोस् न होइन 2-3 बिघामा राम्रो मेहनत गर्दाखेरि कार्यालयलाई खाना किन्नु पर्दैन भने हामी 40 बिघा उत्पादन गऱ्यौँ भने मलाई पुरा के विश्वास छ भने केन्द्रीय समितिलाई खाना किन्नु पर्दैन होइन त हामी हरेक टोलमा पुर्यायौँ हाम्रो पार्टीको सेक्रेटरीले आफ्नो ठाउँमा एउटा तपाईँको जिल्लाको सेक्रेटरीले 1 बिघा गर्नुभयो भने जिल्ला पार्टीले खाना किन्नु पर्दैन एरिया कमिटीको सेक्रेटरीले 0.5 बिघा गऱ्यो भने उसलाई खाना किन्नु पर्दैन नि त हामी खानको लागि पनि राजनीतिमा चाहिँ भिखारी जस्तो भन्ने जो प्रवृत्ति नेपालमा आयो नि विदेशमा गएर हात थाप्नुपर्ने रुनुपर्ने यो चाहिँ हामी अन्त्य गरिदिन चाहन्छौँ त्यस अर्थमा हामीले प्रयोग गर्न खोज्या त्यो कुनै खिचेर प्रचार गर्नको लागि होइन अरूको जस्तो ढङ्ग म त त्यो देख्छु हामी साँच्चै गर्न खोज्या कुरा तपाईँको लक्ष्य भनेको चाहिँ वैज्ञानिक समाज भन्दै नै होइन जानु पर्यो त्यहाँ पुग्नका लागि तपाईँसँग कार्यक्रम के छ त होइन हामीले भन्यौँ त राजनीतिक ढङ्गले संसदीय व्यवस्थालाई परिवर्तन गर्ने दिशामा जानु पर्यो त्यसका विभिन्न विकल्पहरू छन् त्यहाँदेखि हामीले एउटा भनेका पनि छौँ होइन संविधानको कुरा छ जन्म सङ्ग्रहको कुरा छ होइन जनताको सङ्घर्ष र विद्रोहको कुरा छ यी सबै विकल्पहरू हुन् नि कसैले कुनै पनि विकल्पलाई रोक्न सक्दैन नि होइन त्यसैले हामीले के भनेका छौँ हतियारबन्द आन्दोलन होइन त्यो त जनताको अधिकार हो नि होइन यदि राज्यले अहिलेकै यस्तो परिस्थितिमा राखिरहेको छ म हेर्छु कि कयौँ बेलामा
बोल्नै नदिने, सुगुम्बासी उठ्यो भने डोजर लाउने होइन, अब बस्न पनि नदिने होइन, एउटा बास पनि उडाइदिने होइन, पहिचानको माग गर्यो भने तपाईँको चाहिँ के अरे गोली पड्काउने, मान्छे मार्ने होइन, त्यसपछि गएर तपाईँको महिलाहरूलाई चाहिँ हिंसा भयो भन्दाखेरि पनि गिरफ्तारै गर्ने, लट्ठी नै बर्साउने, अनि युवा विद्यार्थीले शिक्षा चाहिँ व्यापारीकरण हुनु भएन भन्दाखेरि पनि बरबर दमनै गर्ने होइन, युवाहरूले रोजगारी चाहियो भन्दा चारैतिरबाट के, अनि एउटा त वैज्ञानिकहरूले चाहिँ अनुसन्धान गर्नु पऱ्यो, हामीले राइट पाउनु पऱ्यो भन्दाखेरि दमनै भयो भने त जनता के तपाईँको चाहिँ बारिएर थुनिएर थिचिएर बस्छ त। यसको मतलब तपाईँ लक्ष्य, तपाईँको लक्ष्यमा पुग्नका लागि, पार्टीको लक्ष्यमा पुग्नका लागि चाहिँ तपाईँले शान्तिपूर्ण आन्दोलन मार्फतै सम्भव छ देख्नु भएको छ कि? सम्भव देखेका छौँ हामीले। तपाईँले अब रोल्पा जलजलाबाट हुँदैन, अब सहरीय विद्रोह हुन्छ, विद्रोह हुन्छ पनि भन्नुभएको छ, भएन भने चाहिँ भूमिगत भएर पहिलाको जस्तै 10 वर्ष पनि जान सक्छ। त्यता अहिले लादै नलानुहोस् न, अहिले तपाईँहरूको ड्युटी के हो, तपाईँहरू पत्रकार बुद्धिजीवी साथीको दायित्व के हो भने अन्तिममा एकचोटि पुऱ्याएर मान्छेलाई झस्काएर परिवर्तनका सम्भावनाहरूप्रति गैर जिम्मेवार बन्नु हुँदैन होइन, मेरो भने त्यो छ। त देश यस्तो ठाउँमा पुगेको छ, यसलाई निकास दिउँ भन्नेमा सबै आउनु पऱ्यो कि, होइन मैले के भन्छु अर्को कुरा होइन कि यहाँ होइन, मतलब चाहिँ हामीले निकास दिनुपर्ने जरुरी छ नि, त्यसको लागि त जिम्मेवार ढङ्गले के को हतियारको कुरा, के को तपाईँको चाहिँ लडाइँको कुरा, मैले भने त्यतातिर लाने होइन नि विषयलाई, विषयलाई त आज नेपालको सिस्टम व्यवस्था जो छ, व्यवस्था चाहिँ सङ्कटग्रस्त छ, असफल छ, यसले जनताको चाहना आवश्यकतालाई नेतृत्व गर्न सकेको छैन, देशको स्वाधीनताको रक्षा गर्न यसले सकेको छैन होइन, सरकारमै बसेका पार्टीहरूले भनिरहेको छ नि त होइन, यो स्थितिमा यसलाई सक्ने कि देशलाई थेग्न सक्ने, देशको नेतृत्व गर्न सक्ने होइन, साम्राज्यवादी तत्त्वहरूको अगाडि उभिएर चाहिँ भन्न सक्ने देश बनाउनु पऱ्यो नि होइन, त्यो त्यो त्यसको लागि त व्यवस्थै एउटा आधार हो नि। ठिकै हो, तपाईँले भन्छ यति राम्रो नीति कार्यक्रम उद्देश्य लक्ष्य भएको पार्टी किन खुम्चिँदै गएको, किन सानो सानो सानो, हिजो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको 1 वर्ष भएको छैन यहाँ पुगिसकेको मान्छेहरू भन्ने गर्छन्, आज विप्लवको पार्टी चाहिँ खिँदै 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 गएको छ यतिसम्म कि त अब नाम लिँदा तपाईँ रिसाउनुहुन्छ, तपाईँको एकदमै राइट ह्यान्ड मान्छेहरू धर्मेन्द्र बास्तोल हेमन्त ओलीहरू चाहिँ बाहिरिए, बाहिरिँदा पनि कस्तोमा बाहिरियो भने अन्नपूर्ण होटलमा चन्दा नमिलेकर हामी बाहिरियौँ भनेर मैसँगको अन्तर्वार्ता पनि भन्नुभयो उहाँहरूले, अनि त्यस्तो पार्टीले कसरी यत्रो क्रान्ति गर्ला भनेर मान्छेले सोध्दैनन् त, त्यो चिन्ता तपाईँ नगर्नुहोस्, हाम्रो पार्टीको कुरा तपाईँले जो भन्नुभयो नि देखिएको देखिएको कुरा होइन, तपाईँले जो नकारात्मक विषयलाई उठाउँदै हुनुहुन्छ यो कुरा गइसकेका कुराहरू, यसप्रति तपाईँहरू चिन्तै नगर्नु, हाम्रो ड्युटी हो नि देशलाई लिएर जाने कुरा त हामी गर्दैछौँ नि, तपाईँले त पोजिटिभ हेर्नुपर्छ, हामीले चिन्ता गर्दैन होइन, तपाईँले जसरी राख्दै हुनुहुन्छ नि विषय, त्यसको नकारात्मक जो पक्ष छ नि त्यसरी राख्नु हुँदैन, मेरो भनाइ के छ भने विषय त्यस्तो हुँदा पनि होइन, तपाईँहरूले बुझि पनि सक्नु भएको छ, र त्यसरी राख्दाखेरि आन्दोलन जनतालाई तपाईँ त निराशा दिन खोजिराख्नु भयो नि, रातो पार्टी जस्तो महत्त्वपूर्ण जिम्मा निराशा बाँड्ने होइन, तपाईँहरूले भन्नुहोस् न मान्छेलाई आशङ्कित बनाउने कुरा गर्ने होइन, पत्रकारको त हो अलिअलि तर त्यो त्यस्तो मानसिकताबाट ग्रसित हुनु हुँदैन भन्ने मेरो छ कि, भएको भएकै छ, उनीहरूले भनेकै हुन्, त्यस्ता छोडिदिनुहोस् कि, त्यो तपाईँको होइन र त्यतातिर नजाउँ न, मैले भने ठिक छ, तर जस पार्टी किन खुम्च्यो, तपाईँले जे खुम्च्यो कहाँ खुम्च्यो, लडिराखेको छ त पार्टी, गइराखेको छ, तपाईँहरूले जसरी विषयलाई हेर्नुहुन्छ नि त्यहाँ एउटा दृष्टि दोष र पूर्वाग्रह छ कि, या तपाईँको चाहिँ अन्यलता अज्ञानता छ, विषयलाई तपाईँले कसरी हेर्नुपर्छ भने होइन, त्यो बुझाइदिनु हो त, म बुझाउँछु नि त, हरेक कुरा विज्ञानको विकासको कुरा, पार्टीको विकासको कुरा, आन्दोलनको कुरा, तपाईँले जसरी भन्नुहुन्छ नि त अरू कहाँ लगेर जोड्नु पनि के अरे हाम्रो स्वतन्त्र पार्टी, यस्तो खालको सतही मनस्थिति जो तपाईँहरूको छ नि, यही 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 प्रवृत्तिले हो कि नेपाललाई चाहिँ जहिले पनि क्षति पुर्याएको, त्यहाँ के बुझ्नुपर्छ भन्नुहुन्छ भने कसले के विषय उठाएको छ, कुन पार्टीले कुन विचारले कसको जनताको प्रतिनिधित्व कुन विचारले गरिरहेको छ होइन, कतातिर लान खोजिरहेको छ त्यो हेर्नुपर्छ, र त्यो सानो ठुलोको कुरा होइन, जनता जब कन्भिन्स हुन थाल्छ नि त्यो तपाईँको एउटा स्पार्क जस्तो हो, त्यो एउटा झिल्को जस्तो हो, पार्टीले के को काम गर्नुपर्छ, लड्ने त जनताले हो नि, क्रान्ति गर्ने त जनताले हो, भोलि बिहान के अरे विद्रोह नै गर्नुपर्ने पनि जनताले हो, भोटिङै गर्नुपर्ने पनि जनताले हो, त्यसैले हामी कहाँ हुनुहुन्न भन्दाखेरि अहिले कहाँ छ के छ विषय के हो होइन, के विषय हामीले प्रस्तुत गर्न खोजेका छौँ, कहाँ लान खोजेका छौँ, त्यसरी हेर्नुपर्छ, त्यसो हो भने तपाईँले कहाँ त्यहाँ तुलना गर्ने, यो भन्दा त्यो, यो धनी भन्दा त्यो गरिब, उसमा जनताहरू गरिब तपाईँको चाहिँ नसकेर भएका हुन् होइन, तपाईँ पत्रकार हुनुभएको छ नसकेर हो तपाईँ होइन, तपाईँ अहिले जुन हालतमा बसिराख्नु भएको छ, तपाईँ अरूले धेरै उन्नति गरेर त 5 तले बिल्डिङ हाले, तपाईँको 10 तले बिल्डिङ, तपाईँ किन यसरी भन्नु भएको त होइन, त्यसरी होइन विषयलाई, विषयलाई कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने होइन, सही कसको कुरा हो,
कसले जनताको आवश्यकताको प्रतिनिधित्व गर्छ, कुन चाहिँले सही वैज्ञानिक दृष्टिकोणको प्रतिनिधित्व गर्छ, कसले भविष्यलाई नेतृत्व गर्छ, यसरी हेर्नुपर्छ। यसरी हेर्दाखेरि आज सिङ्गी देश हाम्रो वरिपरि छलफलमा भाग लिइरहेको छ नि त। जनता तपाईँले भन्नुभयो काठमाडौँमा पुरा बहसमा छलफलमा भाग लिनुभयो, तपाईँले भन्नुहुन्छ। अब अर्कोतिर अहिले फेरि के होइन, जनता विषयलाई त्यसरी तपाईँसँग जनता छन् भन्ने कुरोको जनता के हुन्छ? जनता छ र त तपाईँ निर्वाचनमा जानुभएको भएदेखि, निर्वाचनमा तपाईँले को पार्टीको पक्षमा जनताले मतदान गरेका भएदेखि तपाईँसँग जनता छन्। अब हामीले हेर्ने त तपाईँको भएको पार्टी फुटिरहेको अवस्था, मान्छे निस्किरहेको अवस्था देखेपछि त भन्ने त्यही होइन र हामीले होइन, त्यो गलत कुरा हो। तपाईँले बुझ्नु भएको छ र बुझ्नुपर्छ, अनुसन्धान गर्नुपर्छ के कारणले मान्छेहरू निस्किन्छन्, कहाँ थिए मान्छेहरू, सडकमा कसरी फ्याँकिएका थिए, चन्दामा कुरो मिलेन त्यही त भने त, अनि भन्दाखेरि त त्यो त के हो बुझ्नु भएन तपाईँले अहिलेसम्म, भन्छन् भन्नेतिर कुद्ने होइन कि, कुद त्यत्तिकै तपाईँ जो स्तरीय पत्रकारहरू सुन्नुहोस्, मैले भने तपाईँले जो कुरा आज उठाउँदै हुनुहुन्छ नि यो कुरा नगरौँ कि, साथीहरू गइसके हिँडिसके स्वैच्छिक छ, त्यस्ता असफल कुराहरू होइन, मान्छे असफल भएर पतन भएका कुराहरू त्यतातिर जाने होइन कि। अनि अर्को कुरा के हो त भन्दाखेरि, फेरि साथीहरू नै मैले यो पनि भनेको छु नि त, कमजोरीलाई चेक गर्नुपर्छ, जहाँ पनि कमजोरी हुन्छन् कि मान्छेका, त्यो रूपान्तरण हुनुपर्छ। तर आफ्नो कमजोरी ढाकछोप गर्नुको लागि अन्टसन्ट अनावश्यक कुरा गऱ्यो भने आफै एक्सपोज हुने हो कि। यहाँ त प्रतिस्पर्धा छ नि, मैले के भनिरहेको छु भने यो राजनीतिमा हामी त प्रतिस्पर्धा हामीले भन्दै आउँ नि, हामी सबैमा प्रतिस्पर्धा गरेर तयार भएर आएको छौँ नि, को मान्छे थपिन्छ ती साथी थपिएका साथी त हुन् होइन, पछि हामी अगाडि बढ्यो यो पार्टी बनाउँदाखेरि सुरुबाटै भए साथी त होइन नि, थपिएका साथी हुन्। एउटा परिका निस्केर गए, फेरि रूपान्तरण भए, फेरि थपिएलान्, यो त अगाडि जान्छ। अहिले तपाईँले भन्नुभयो नि यो त्यहाँ मात्रै छैन, एउटा बहस ओभरअल कम्युनिस्ट आन्दोलनमा चल्दैछ, नेपालको राजनीतिक आन्दोलनमा चल्दैछ, भनेपछि हामी कहाँ जानु हुँदैन भन्दाखेरि नि, अब त्यसको चाहिँ एउटा असफल भएको पाटो या तपाईँको पतन भएको पाटो या तपाईँको चाहिँ त्यो तपाईँको विघटन भएको पाटोमा हामी जानु हुँदैन। त्यो हुन्छ त, त्यसलाई हामीले के भन्छ, रूपान्तरण हुने लाने, यो त यत्रो लाखौँ मान्छेको बिचको, करोडौँ जनताको बिचको बहस हो नि, त्यसले पार्टी कमजोर बनाउँदैन, बन्दैन के, कमजोरीहरूलाई सच्याउनु पर्छ। तपाईँलाई अल्पमत नपारेर हिँडेको, बहुमत नाम राख्छन् उनीहरू, त्यो छोड त्यो कुरै नहोस्। ओके, अब तपाईँले पार्टी कार्यालयदेखि एउटा मान्छे चासो थियो, पार्टी छ, पार्टी कार्यालयदेखि जनवरीय सङ्गठनहरूको कार्यालय पनि सबै लगेर कपिल वस्तुको शिवगढीमा राख्नु भएको छ, यसो के रहेछ अर्थ भनेर यसो मान्छेले एकजनाले सोधिदिनु भनेर कि तपाईँ तपाईँहरूले चाहिँ भन्नुभयो रमाइलो कुराहरू छैन, त्यो पनि गलत हो, त्यो पनि होइन, सबै शिवगढीमा छैन, शिवगढीमा पार्टीको एउटा मुख्य हेडक्वार्टर्स भयो, राम्रो भयो नि त, नेपालमा जहाँ बनाए पनि त जलजलाको टाकुरमा बनाए पनि हुन्छ, काठमाडौँ बनाउनु पर्छ, आफ्नै माटो कति प्यारो लागेको विप्लव लाग्छ त, जुन जनतासँग सँगै बसिन्छ नेपालमा प्यारो लाग्छ, तपाईँ नेपालमै हुनुहुन्छ अहिले, किन भयो यहाँ तपाईँ अन्त किन त्यहाँ, तपाईँ फेरि रातो पार्टीमै हुनुहुन्छ अन्त जानु किन यहाँ आउँछ नि, त्यस कारण कुरा के हुन्छ, केही अर्थ छ कि छैन, यस्ता मसिना कुराहरू होइन, जनतालाई कन्फ्युज हुने, मान्छेलाई डिस्टर्ब हुने कुरा गर्नु हुँदैन कि, यसको त के हुन्छ भने हामीले त्यसको त क्लियर हुने कुरा पनि हो नि त, होइन क्लियर त मैले बनाए धेरै बनाइसकेर, रोल्पामा किन राख्नु भएन भन्ने क्वेसन होला होइन, त्यहाँ चाहिँ किन राख्नु भएको छ भने थबाङमा बनायौँ नि त, हामीले थबाङमा सेनाले पनि सहयोग गर्यो, त्यत्रो कोहीले बनाएको छ, कुनै पार्टीले बनाएको छ आजसम्म, एउटा कुनै पार्टीको उदाहरण दिनुहोस् त, जनताको बिचमा चाहिँ सभा हलहरू बनाएर तपाईँको पार्टीकै श्रमबाट मेहनतबाट कार्यकर्ताले ढुङ्गा बोकेर थबाङमा चाहिँ 2000 मान्छे अटाउने जो त्यो कोरोनाको बेलामा त्यसैले काम दियो होइन, हाम्रो गेस्ट हाउस सहितको त्यहाँ, त्यो मात्र होइन, मालकोटमा हाम्रो बन्दैछ होइन, त्यसपछि देशका चाहिँ 12 ठाउँमा कम्प्लिट भइसक्यो, ताप्लेजुङमा बनिरहेको छ, हामीले धादिङमा स्कुल बनाएका छौँ होइन, त्यसपछि गएर तपाईँको चाहिँ हस्पिटल बन्दैछ होइन, त्यो यो त हाम्रो त प्रोजेक्टहरू त अहिले कम्तीमा पनि देशमा अहिले म के देख्छु भने 12-15 रनिङ छ, 12-15 कम्प्लिट भइसक्यो होइन, यो पो हो त, प्रतिबन्धको बेलामा पनि हामीले बनायौँ, स्कुलहरू बनायौँ हामीले होइन, समाज घर बनाएको छौँ हामीले, समाज घर बनायो, त्यो बनाउनु चाहिँ पैसा कसले दियो तपाईँलाई, होइन पैसा हामीले कलेक्सन गऱ्यौँ, सहयोग मायौँ, आफैले गऱ्यौँ, सरम गऱ्यौँ, आयो नि त, फेरि चन्दा उठाउँदैन, उठाउने हो, चन्दा पनि उठाउने हो, सहयोग माग्ने हो, मैले भने नि हामी आफै बाध्य पनि तयार हुने हो, आफैले सरम पनि गर्ने हो, यो त सहकार्य हो नि, मैले के भनेको छु भने न्यू स्टेट नयाँ राज्यको लागि नयाँ सहकार्य, उद्योग व्यवसायीसँग पनि सहकार्य गर्ने होइन, उहाँहरूलाई भोलि सेक्युरिटीको कुरा गर्छौँ नि हामी, हामी त के अरे वैज्ञानिक समाजवादको लागि लड्दैछौँ नि त, त्यो वैज्ञानिक समाजवादको लागि उहाँहरूसँग सहकार्य पनि गर्ने हो, हामीले देशको राष्ट्रिय पुँजीपतिहरू जो नेपालमै केही गरौँ भन्ने छ उहाँहरूलाई संरक्षण गर्ने हो, उहाँलाई लिएर चाहिँ के अरे सम्वर्धन गर्दै लिएर चाहिँ सँगसँगै जाने हो, वैज्ञानिक समाजवाद आयो भने जिम्मा पनि दिने होइन, आजदेखि सहकार्य पनि गर्ने हो, अन्त यो त सहज कुरा हो नि, लुटेर भ्रष्टाचार गरेर होइन, त्यो कुरा पो हो नि त, छलफल गरेर तपाईँले मलाई दिनु भने के बिग्रियो त, पत्रकार साथीहरूले पनि गएर सरम गर्नुभएको छ हामीसँग, राम्रै कुरा भयो त,
काठमाडौँमा तपाईँ कोट प्यान्ट लगाएर गल्लीमा हल्लिएर दुई चारवटा गफ छुटेर मात्रै हुने कुरा पनि होइन. एक दिन श्रम गरेर के भिन्छ? महिनामा एक दिन दुई दिन तपाईँ हामीले गऱ्यौँ भने सयजनाले गऱ्यौँ भने सय घन्टा एक घन्टा मात्रै गऱ्यौँ भने सय घन्टा श्रम हुन्छ होइन. हाम्रो खेत तयार हुन्छ. अब अर्को जनताको तर्फबाट हेर्ने हो भने अब सात सालदेखि अब सत्र साल छयालिस साल बैसठी त्रिसठी सालसम्म जुन लडे जनताहरूले त्यो दस वर्ष बिचमा जनयुद्धमा पनि लडे, त्यत्रो शहादत प्राप्त भए, घाइते अपाङ्गहरूले पनि छँदैछन् पीडितहरू. अब फेरि वैज्ञानिक समाजवादका लागि लड्नु पर्यो होइन जनताहरू पर्छ. त्यही बेलासम्म पढ्नु लड्नुपर्छ जहिलेसम्म लुटेरा वर्गले सत्ता कब्जा गर्छ, शासक वर्गले सत्ता कब्जा गर्छ र जनतामा दासत्व लादिन्छ त्यति बेलासम्म लड्नुपर्छ. तपाईँले अमेरिका आयो भने पनि लड्नुपर्छ, भारत आयो भने पनि लड्नुपर्छ, हामीमा त्यो हस्तक्षेप भयो भने पनि लड्नुपर्छ. लडाइँ नै जिन्दगी हो. म के भन्छु भन्दाखेरि एउटा जो मान्छे आफूमाथि भएका होइन हस्तक्षेपको विरुद्धमा लड्न तयार हुन्छ ऊ मात्रै बाँच्न सक्छ यो दुनियाँमा, अरू कोही पनि बाँच्न सक्दैन. देश पनि त्यही हो. जुन देशले आफ्नो स्वाभिमानको लागि लड्न तयार हुन्छ त्यो देश बाँच्छ, त्यसले विकास गर्छ. तपाईँले परिकल्पना गर्नुभएको त्यो व्यवस्था चाहिँ कति जति लाग्ला त आउनलाई जनताले कति पर्ने? अर्को वर्ष हाम्रै पालामा त हुँदैन, अर्को वर्ष, पाँच वर्ष, दस वर्ष, बिस वर्ष, नलडेपछि पचास वर्ष, त्यो त नेपाल आउँदै गरेको नयाँ पुस्तामा भर पर्छ. मैले त हाम्रो छोराछोरी नयाँ पुस्तालाई भनेको छु, देश बदल्ने जिम्मा त नयाँ पुस्ताको हो नि. उनीहरू आशावादी हुनुपर्छ, आफ्नै देश बनाउनेमा उनीहरू सङ्कल्पित हुनुपर्छ, लाग्नुपर्छ, अठोट गर्नुपर्छ. होइन हामी लाग्यौँ नि त कलेज छोडेर हामी लाग्यौँ होइन, नयाँ पुस्तालाई हामीले भन्नुपर्छ, हाम्रा छोराछोरीहरूलाई सिकाउनुपर्छ. अर्कोले मात्रै लड्ने होइन नि, सबै समाजलाई लिएर जानुपर्छ. अनि छिटै हुन्छ, जनताले छिटो सहभागी भने छिटो हुन्छ. बुझेनन् कुरा भनेको चाहिँ उस्तै पऱ्यो, अमेरिकाको उपनिवेश बन्छ, फेरि अर्को नयाँ दुई सय वर्ष लड्नुपर्ने हुनसक्छ. यो त तपाईँको के हो त भन्दाखेरि हाम्रो जीवनबाट निर्धारित हुने कुरा हो. यो एउटा नेतालाई अथवा कुनै दलको नेतालाई भोलि प्रधानमन्त्री, राष्ट्रपति, कार्यकारी प्रमुख बनाउनका लागि जनता कति लडिरहने? हिजो दस वर्ष त लडेर प्रचण्ड हुनुभयो. होइन, लड्नुपर्छ नि, आफ्नो प्रतिनिधि पुर्याउनुपर्छ. जनता नेता भनेको नेता मात्रै होइन, नेता भनेको जनताको प्रतिनिधि हो. असल प्रतिनिधि हुनुपर्छ, त्यो कुरा ठिक छ. उसले जनताकै लागि सेक्रिफाइस गर्न सक्ने, त्याग गर्न सक्ने, यो चाहिन्छ. तर प्रतिनिधिविहीन जनता कहीँ पनि पुग्दैन नि, भिडले त कहीँ पनि पुर्याउँदैन नि. त्यहाँ जनतासँग जब आफ्नै बिचबाट पैदा हुने हो कि, जनताकै बिचबाट सङ्घर्ष गर्ने कुनै पनि समाजमा भन्नुहोस्, एउटा पछौटेभन्दा पछौटे समाजमा पनि होइन, त्यसको के हुन्छ? एउटा प्रणाली हुन्छ, एउटा मुखिया हुन्छ या तपाईँको प्रमुख हुन्छ होइन. जहिले पनि के हुन्छ भने समाजको केन्द्रीकृत अभिव्यक्ति उनका प्रतिनिधिहरूमा हुन्छ. त्यो उनले सो त गर्छन् कि, त्यसको नियम हो, विकासको नियम नै त्यही हो नि, त्यो साम्यवादतिर जान्छ. अब त्यत्रो दस वर्ष जनयुद्ध गरेर नेतृत्व गरेर प्रचण्डले पनि गर्न सक्नु भएन. होइन, त्यो कुरा हामीले छलफल गरिरहेको छौँ नि त, अब फेरि त किन लानुहुन्छ? अब अहिले त कोसिस गरेर राख्नु भएको छ, दुई तिनवटा कुरा राम्रो गर्नुभयो, त्यसलाई हामीले बाहिरबाट पनि समर्थन गऱ्यौँ. एउटा सहीद जनयुद्ध दिवस घोषणा गर्नुभयो, त्यो राम्रो कुरा भयो होइन. त्यसपछि गएर तपाईँको सहीदहरूलाई चाहिँ राजपत्रमा पुर्याउनु भयो, त्यो राम्रो कुराहरू भयो. छुटेका छन्, त्यहाँ थप्नुपर्छ. अहिले तपाईँको हाम्रो जनमुक्ति सेनालाई जो बहिर्गमित भनिन्थ्यो अथवा जनमुक्ति सेना नै हुन्, उनीहरूलाई कम्तीमा जो राज्यले व्यवस्था गरेका थियो त्यसलाई 2 लाख पाउनुपर्छ भनेर उहाँले चाहिँ गर्नुभएको छ, त्यो राम्रो कुरा हो, त्यसलाई साथ दिनुपर्छ. अहिले च्याउ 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 कराइरहेको छ, सारा विरोध छ, सारा कराइरहेका छन् तपाईँको चाहिँ उजो जस्तो, तपाईँको चाहिँ कौवा जस्तो होइन, त्यो तपाईँको चाहिँ कराउँछन्. त त्यो त के हो त भन्दाखेरि परिवर्तन नचाहने तत्त्वहरूको काम हो नि त, त्यस्तो हुन्छ. देश यस्तो आर्थिक संकट गरिराख्नु भएको छ, केही गर्ने कुरा हो, राम्रो गर्दा साथ दिने कुरा हो, कमजोरी गर्दा सङ्घर्ष गर्ने कुरा हो. अर्को तपाईँकै पार्टीकै कार्यकर्ताले उठाइरहेको प्रश्न चाहिँ के भने, तपाईँले 3 वर्ष अघि जुन प्रतिबन्ध तपाईँहरूमाथि लाग्यो त्यतिखेर 13 जना जति चाहन्छन् जस्तो, 14 जना हो, 14 जना चाहिँ अब को मृत्यु भयो, त्यही अनुसार चाहिँ अब घाइते पनि हुनुभएको छ, अहिले पनि कतिपय जेलमै हुनुहुन्छ. त्यतिखेर तपाईँले 3 बुँदे सहमति गर्नुभयो, 3 वर्ष बित्यो 3 बुँदा कार्यान्वयन गर्न, अहिलेसम्म कार्यान्वयन हुँदैन. अनि हाम्रो गम्भीर कुरा भइरहेछ साथीहरू, अविश्वास त बढ्यो नि त. 250 जना हुनुहुन्थ्यो त्योमा, अब तपाईँले अघि भनेको कञ्चनजी छुट्नुभयो, सुदर्शनजी छुट्नुभयो, केन्द्रीय नेताहरू सबै छुट्नुभयो. त्यद्यपि मैले त्यति बेला सल्लाह पनि दिएको थिएँ, सबै नआतिरुस नेताहरू हामी छुटेसँगै छुटाउँला भने दामलाकीले छुटाउँला जस्तो पनि गरेँ होइन. त्यो हामीले छुटायौँ पनि, राम्रै भयो. छुट्दै अब अहिले 35 जनामा अहिले भर्खर पनि 5 जना छुट्नुभयो होइन. त यो लडाइँ हो कि, यसलाई तपाईँ हामीले के बुझ्नुहुन्न भन्दाखेरि, अब तपाईँको चाहिँ हामीले सोचे जस्तो हुँदैन नि त, सङ्घर्ष हुन्छ, छलफल हुन्छ, तर यो कार्यान्वयन हुन्छ. अहिले मैले प्रधानमन्त्रीसँग कुरा गरेँ, केही दिन अगाडि पनि कुरा गरेँ, अहिले पनि हाम्रो कुरा भइरहेछ. र उहाँहरू चाहिँ हामी कानुनबाट हुने, कानुनसम्मत तरिकाले नभएकोलाई
होइन विधेयक लगेर भए पनि यसलाई हल गर्छौँ. हाम्रो मात्रै होइन, मैले हिजो मात्रै रेशम चौधरीलाई भेटेँ, हेर्नुहोस् होइन, रेशम चौधरी परिराख्नु भएको छ, पनि छुट्नुपर्छ, छुट्नुपर्छ नि. मतलब चाहिँ त्यो त्यो जो त्यसको समीक्षा त हुनु पऱ्यो, तर मैले के देख्छु भने त्यो न्यायिक टाइपको भएन होइन. त्यसले यी सबै कुराहरू छन् होइन, राजनीतिक आन्दोलनहरू सङ्घर्षहरूलाई नयाँ ढङ्गले विश्लेषण गर्नुपर्छ. त्यसो हो भने चाहिँ अहिले जुन कानुनी राज्यको कुरा गरिरहेको छ, अब त्यसमा तपाईँले मान्ने कुरै भएन. तपाईँले अघि नै त्यसरी कुरा नगर्नु, मुलुकको कार्यकारी प्रमुखलाई नै मुद्दा चलाएकोमा के को मान्ने भनिसक्नुभयो. अब यो अहिले फेरि जनयुद्धकालीन मुद्दाहरूलाई चाहिँ टुङ्ग्याउनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत भनेर एउटा ऐन संशोधन गरेर ऐन त्यहाँ बसिरहेको अवस्था छ. सायद अध्यादेशबाट ल्याउन प्रधानमन्त्रीले खोजिरहनु भएको छ. अरू सारा मानिसले भनिरहेका छन् कि कम्तीमा गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र जघन्य अपराधका घटनामा चाहिँ दोषीलाई कारवाही हुनुपर्छ, नभए पीडितले न्याय पाउँदैन भनिरहेछन्. तपाईँहरू त्यसको विरोध गरिरहनु भएको छ, किन यस्तो होइन? तपाईँले यस्तो भन्नु, ती पनि पीडितै हुन् नि त, होइन? होइन, मान्छेलाई चिचेटार हुने प्रश्न त पुरा नहुनुहोस् न. तपाईँ हिँड्दाखेरि पनि मान्छेलाई हुनु नि, त्यसरी गर्ने होइन. यसलाई अर्को नयाँ तरिकाले गर्नु सिक्नुहोस् कि. मेरो भनेको सिक्नु तपाईँ टाठै हुनुहुन्छ, तर तर्क गर्ने तरिकाले नयाँ शैलीहरू मान्छेले कस्तो भन्दाखेरि नि कन्स्ट्रक्टिभली पनि हेर्नुपर्छ कि, रचनात्मक तरिकाले पनि हेर्नुपर्छ. राज्यले गरेको कुराहरूलाई मैले भने नि पोजिटिभ गर्नुहोस्, अपुरो छ त्यसलाई लानुहोस्, हामीले भनिरहेका छौँ नि होइन. जस्तो त्यसमै अब जस्तो तपाईँले भन्नुभयो, यो जो खालको चाहिँ समस्याहरू छ, गैर न्यायको कुरा अथवा चाहिँ मानवाधिकारको कुरा, मैले भनेको कुरा के छ भने राम्रो छानबिन गर्नु पऱ्यो कि, राम्रो छलफल गर्नु पऱ्यो. पूर्वाग्रह साध्नु भएन होइन, त्यहाँ तपाईँको चाहिँ राजनीतिक आग्रह राख्नु भएन. माओवादीहरूले हिजो जनयुद्ध लड्या हुनाले आज यिनीहरूले कमजोर भएर जसरी पनि चाहिँ अपराधी करार गर्नुपर्छ भने जस्तरी तर्क गर्न खोजियो भने, या त्यो आँखाबाट तपाईँको कानुनको व्याख्या गरियो, त्यो आँखाबाट न्यायको व्याख्या गरियो भने मूल पक्षमै के हुन्छ त भन्दाखेरि गैर कानुनी हुन्छ, अन्याय हुन्छ होइन. त्यो तपाईँको चाहिँ गलत हुन्छ. हामीले भन्दा त त्यो भने अपव्याख्या हुन्छ क्या त्यो होइन. त्यसैले को मान्छे माऱ्यो त्यसै त मारिया छैन होला नि कोही पनि, त्यसका कारण होला नि त. त्यतातिर नलगेर जस्तो मानिस म भन्छु सुन्दाखेरि नमिठो पनि लाग्ला कि, कोही मान्छे त्यति बेला एउटा पत्रकारको कभरमा गएर हाम्रा कैयौँ दर्जनौँ साथीको हत्या गरे हुनसक्छ नि त. त्यो कुरालाई सोच्नुपर्छै पर्दैन. कोही टिचरै भयो अरे, टिचर खुरुखुरु जागिर खाए मान्छे को मारेको छ भनेर नेपालमा कति थियो तपाईँको टिचर भन्नुहोस् न कसैले. तपाईँ त्यो पनि ध्यान जाओस् भन्ने कि मेरो, त्यहाँ त हुनु पऱ्यो नि. त्यहाँ तपाईँको चाहिँ अब 12-15 साथीहरूको हत्या भएको, शहीद भएको, जनताको पक्षमा लड्ने मान्छेहरू मारेको कुरा व्याख्या गर्नु आउनुपर्छ कि पर्दैन? यो त दुवै पक्षलाई हो. दुवै राज्य पक्षले पनि गम्भीर मानव अधिकारका उल्लङ्घनका जघन्य अपराध गरेका छन् ऊ पनि कठघरामा आउने, माओवादी तर्फबाट भएको छ नि आउने भन्ने पनि त कहाँ माओवादीले मात्रै भनेको त. यो त मैले हो नि, होइन त्यो ठिक होइन. अहिले जसरी बजारमा आएको छ त्यो एकदम गलत छ, दुराग्रहपूर्ण छ, पूर्वाग्रहपूर्ण छ होइन. त्यो एउटा प्रतिशोधात्मक छ, त्यसलाई अस्वीकार गर्नुपर्छ. माओवादी चाहिन्छ अदालतमा, माओवादीको प्रतिनिधि चाहिन्छ त्यहाँ. कसले गर्ने फैसला? लडेकोले गर्नुपर्छ. कसले गर्ने तपाईँको चाहिँ न्याय निसाब? जनताको पक्षमा मरेको मान्छेले गर्नुपर्छ, बलिदानमा उभिएको मान्छेले गर्नुपर्छ. विदेशमा बसेर तपाईँको डलर खाएर हावादारी कुरा गर्ने मान्छेले न्याय गर्छन्? त्यसैले यहाँ कुरा के सचेत हुनु के गर्छ भने जनताको मान्छेतापको के हुनुपर्छ भने प्रतिनिधित्व गर्नुपर्छ त्यहाँ. होइन, सामान्य कुरा छैन नि यो सोचेको कुरा. डर त तपाईँलाई पनि लागेको छ? के को डर? के डर त तिनी मान्छे प्रचण्डलाई मुद्दा लाउने बित्तिकै तपाईँहरू गरङ गुरुङ आएर एकै ठाउँमा जम्मा भएर प्रतिरोध गर्छौँ भनेर संयुक्त विज्ञप्ति निकाल्नु, राम्रो कुरा हो नि, समर्थन गर्नुहोस् न, खुसी हुनुहोस् न. अलिअलि डर त रहेछ. के को डर? जिम्मेवारीको कुरा हो. डर त त्यो मान्छे हो जसले कायरतापूर्ण तरिकाले न्यायलाई अन्याय र अन्यायलाई न्याय बनाउन खोज्छ नि, त्यो डराएको हो. सत्यको सामना गर्न तयार हुनु पऱ्यो. त्यसो हो भने त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग र अर्को आयोगमा जुन 64,000-67,000 उजुरी परेका छन् ती पीडितलाई के गर्ने त? त्यसो भए छानबिन गर्ने, पहिला क्रान्तिको छानबिन गर्ने, 7 सालदेखि 62 सालसम्म भएका क्रान्तिको छानबिन गर्ने. तिनले कसको पछिमा काम गरे? तिनले के के परिणाम ल्याए? तिनले को जनताको सात सालदेखि गर्नुपर्छ. अझ उस्तै पऱ्यो भने लगन थापादेखि गर्नुपर्छ. तपाईँले चाहिँ बलिदान गरेको कुरा चाहिँ गर्ने होइन, अनि त्यसपछि गएर बलिदान गर्ने पात्रहरूको बारेमा उल्टो गरेर हुन्छ त पीडित त सबभन्दा बढी माओवादी हो, सबभन्दा बढी जनता हो. ठिक छ, उनीहरूलाई लाखौँ लाख मुद्दाहरू छन् त्यो कुरा नगर्ने. अहिले त तपाईँले भनेको कुरा त्यो छैन, अहिले कहाँ छ त्यो कुरा? अहिले त माओवादीलाई या घोरो तपाईँको चाहिँ बदनाम गरेर सिद्धाउने उद्देश्य गरेर छ, त्यसलाई हामी कहाँ मान्छौँ त्यो कुरा? त्यो भनेको 10 वर्ष कि, मैले भने 10 वर्षको जन अरू कुरा छलफल हुनसक्छ नि त पछि. यहाँ यो सत्ताभित्र के भएको छ नि त्यो छुट्टै छोडिदिनुहोस्. 10 वर्ष जसमा हामी चाहिँ एउटा आदर्श जीवनको लागि चाहिँ लड्यौँ,
निस्वार्थ हामीले रगत बगायौँ लड्यौँ अनि हामीलाई अपराधी बनाउँछु खोज्छु कसैले गरोस् त त्यो कुरा हामी कहाँ मान्छौँ त्यो कुरा त्यस कारण कुरा हाम्रो हामीले लडेको लडाइँबाट आएको परिवर्तनमा त्यसैले टेकेर दुरुपयोग गरेर होइन करिब क्रान्तिका बाहक योद्धाहरू होइन त्यसको नेतृत्व गर्ने पङ्क्तिलाई अपराधी गराउँछु भन्ने मान्छेहरू जो कोसिस गर्दैछ नि अहिले कथित तपाईँको शङ्करमनानकालीनको कुरा गर्दै अनि सम्पूर्ण तर्कहरूले चाहिँ नेतृत्वको टाउको काटिदिने के टाउको काट्ने होइन त्यसका चाहिँ तपाईँको दिमागहरूलाई चाहिँ छेदविच्छेद गर्ने जो षड्यन्त्र हुँदैछ नि त्यो काम त्यो काम मेरो कुरा हो त्यो त जनताको कुरा हो जुन आदर्शको लागि चाहिँ जनताले बलिदान गरेको छ त्यसको रक्षा त जनता आफैले गर्नुपर्छ विकास चाहिँ के हुन्छ त जसले पीडित छ उसले पनि न्याय पाओस् हो क्रान्तिको पनि संरक्षण होस् न्याय होस् सबैलाई न्याय होस् त्यो तपाईँसँग त्यस्तो फर्स्ट हामीले भन्यौँ नि त फर्स्ट हामीले माओवादीको न्यायाधीश लानुपर्छ भन्नुहुन्छ फर्स्ट सुन्नुहोस् मैले हो त लानुपर्छ नि को आउनु अनि माओवादीको एमालेको कांग्रेसको न्यायाधीश न्याय हुन्छ त आउँछ हो त्यसरी हुन्छ न्याय राजनीतिक ढङ्गले हेरेपछि मात्रै हुन्छ कि न्याय गर्नुको लागि जुन मुद्दामा जसको दक्षता छ जसले जे विषयको लागि लड्यो मर्यो त्यो मान्छे पुग्नुपर्छ त्यहाँ तपाईँले मैले भन्नु खोजेको कुरा के हो भन्नुहुन्छ भने होइन पहिला त क्रान्तिकै संश्लेषण हुनु पऱ्यो कि त्यो जनयुद्ध हो कि होइन त्यो संश्लेषण गर्नु परेन त्यो क्रान्ति हो कि होइन त्यो संश्लेषण गर्नु परेन होइन त्यसले जनताको पक्षमा परिवर्तन ल्यायो कि ल्याएन त्यो संश्लेषण गर्नु परेन त्यो ल्याएको विभिन्न सम्झौता विस्तृत शान्ति सम्झौतादेखि संविधानसम्म भनेको छ त त्यो त क्रान्ति भनेको छैन भनेको त्यही भनेको छैन उपलब्धिको रक्षा गर्दै भनेकै त्यही तपाईँहरूलाई भ्रम छ अनि त्यसो हो भने फेरि तपाईँको चाहिँ त्यही ल्याउने नेताहरूलाई नै अपराधी बनाउनु मिल्छ ल त्रुटि भयो होला कहीँ त्यो तलमाथि अनि जो त्यसको नायकहरू हुन् त्यति बेलाका योद्धाहरू हुन् अनि उनलाई नै तपाईँको अपराधी बनाउँछु भन्ने गर्ने त्यो षड्यन्त्र होइन त्यो त्यसैले त मैले पहिला तर्क अन्त पनि गरिसकेँ तपाईँले हेर्छौँ होला नि सेकेन्ड वर्ल्ड वार भयो होइन सेकेन्ड वर्ल्ड वारमा कति मान्छे मरे कति क्षति भयो कति सहर ध्वस्त भए त्यसको लागि चर्चिल जानुपर्छ जेलमा त्यसको लागि स्टालिन जानुपर्छ त्यो कुरा यहाँ 7 सालमा कति मान्छे मरे बिपी जेल जानुपर्छ गिरिजाप्रसाद जानुपर्छ शेरबहादुर जानुपर्छ झापा विद्रोहमा कस्तो क्षति भयो केपी जेल जानुपर्छ अहिले त्यस कारण तपाईँ के हो भन्नुहुन्छ भने हेर्नुहोस् विषयलाई कसरी हेर्नुपर्छ भन्नुहुन्छ राजनीतिक ढङ्गले हेर्नुपर्छ कि यसलाई तपाईँको शुद्ध अर्को कसैमा संलग्नै नभएको मान्छेले होइन जसलाई त्यसको त पीडा थाहा होइन मान्छे आगोमा हाम फाल्न त्यसै तयार हुन्छ मान्छे तपाईँको चाहिँ विद्रोहमा उत्रिन त्यसै तयार हुन्छ त्यो बोध भएको मान्छेले फैसलामा भाग लिनुपर्छ त्यसो हो भने समस्या चाहिँ माओवादीमै रह्यो नि त कसरी जस्तै चाहिँ 10 वर्ष जुन जनयुद्ध भयो यसका सारा उपलब्धिहरू अहिले देशले चलाइरहेको छ त्यसैकै जगमा टेकेर खास गरेर संहिता गणतन्त्र धर्मनिरपेक्षता यावत कुराहरूको सूत्रधार तपाईँहरू नै हुनुभयो यसरी लडेर आउनुभयो हो तर आज त्यसैबाट पीडित हुनुहुन्छ तिनै उपलब्धिहरूले तपाईँलाई पीडा दिइरहेछ भने चाहिँ 10 वर्ष जनयुद्धलाई तपाईँले अलिक सिरियसली कसरी समीक्षा गर्नु होइन मैले त के भनेको छु भने सफल 10 वर्षका सफलताहरूलाई हामी केन्द्रीय सत्तामा बदल्न चाहन्थ्यौँ क्लियर कुरा थियो हामीलाई रोकियो सेबोटेज गरियो के त्यसलाई हामीलाई जनतामा हामी के गरेका थियौँ भन्ने कुरा र के गर्न सक्छौँ भन्ने कुरा हामीलाई दिइएन मेरो कुरा त्यो छ नि मैले यो बाहिर भनिरहेको छु तपाईँ म साना उदाहरण दिन्छु हामीले लडाइँ 52 सालबाट सुरु गऱ्यौँ जनताको सत्ता गाउँ गाउँमा बन्न थालेको भनेको 57 पछि होइन जब हामीले चाहिँ खाली हुन थाल्यो होइन त्यो सत्ता पुरै खाली हुन थाल्यो कि ब्यारेकहरू हट्यो होइन त्यसपछि चौकीहरू हटे सत्ता हाम्रो बन्यो होइन त्यो सबै थियो त्यहाँ तपाईँले हेर्न जानुहोस् न लिबाङमा एउटा मुद्दा पनि थिएन मलाई न्यायाधीशहरूले कहिले अहिले भेट्दाखेरि भन्नुहुन्छ होइन श्रेष्ठदारहरूले होइन त्यसपछि रुकुममा थिएन कालीकोटमा थिएन सिन्धुलीमा थिएन भोजपुरमा थिएन इभन गोर्खामै थिएन अरू कैयौँ देशका अदालत पनि खाली नै थिए जनता कहाँ जान्थ्यो भन्दा जनअदालतमा जान्थ्यो सजिलै न्याय पाउँथ्यो सन्तुष्ट थियो मान्छे होइन अब त्यो न्याय प्रणालीले त हामीले देखाउनै पाएनौँ नि त तल त हामी सफल भयौँ त्यो त डरले जान्थे नि हैन कहाँ त्यस्तो सन्तुष्ट भएर जान्थे त्यस्तो कुरा नगर्नु हैन त्यहाँ त्यो थियो हैन त्यसै हामी त्यसलाई केन्द्रमा चाहिँ ल्याउन चाहन्थ्यौँ हैन केन्द्रमा हामीलाई त्यो ल्याउन दिएन त्यो जनआधार सफल जनआधारलाई हाम्रो अर्थतन्त्र निर्माण गर्दै थियौँ हामीले कोअपरेटिभहरू चलाइरहेका थियौँ अनि सहकारीहरू तपाईँले दिएन भन्नुहुन्छ 63 पछि माओवादी सबैभन्दा बढी सरकारमा छ मलाई भन्न दिनु कसरी दिएन भनेको आफैलाई भने आफ्नो नचिच्याउनुहोस् न सुन्नुहोस् न यता सुन्नुहोस् है त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ हामीले अर्थतन्त्र निर्माण गर्दैथ्यौँ होइन बेस एरियाहरूमा सबै हामीले सुरु गरेका कोअपरेटिभहरू सफल थिए एउटा पनि लसमा थिएन 23 वटा कोअपरेटिभ हाम्रो बेस एरियामा चलिरहेको थियो कोही पनि घाटामा थिएन मैले अन्यत्र पनि भनेको छु आज पनि भन्छु थबाङको कोअपरेटिभ हामीले चाहिँ 4 लाखबाट सुरु गरेको त्यहाँको दिदीबहिनीहरूले यति धेरै विश्वास गर्नुभयो कोअपरेटिभमा पैसा यति जम्मा गर्नुभयो कि 20 लाख जम्मा भयो कि एउटा सानो गाउँमा त्यसलाई हामीले त्यहाँको कोअपरेटिभले धान्न नसकेपछि अन्यत्र हामीले चाहिँ विस्तार गरेका थियौँ भन्नुहोस् न हामीले शिक्षा सुरु गरेका थियौँ त्यहाँ 24 वटा हाम्रो जनवादी शिक्षाहरू स्कुलहरू चलेका थिए ती सबै सफल थिए होइन थबाङको सरकारी स्कुल खाली भएर मोडल स्कुलतिर विद्यार्थीहरू लाइन लाग्दै थियो होइन
त्यसपछि गएर तपाईँको चाहिँ विकास निर्माणको कुरा गर्नुहोस् होइन, उद्योगको कुरा गर्नुहोस्। रोल्पा रुकुममा चाहिँ तपाईँको लगभग लगभग जनताले उत्पादन गरेको खाजा बजारमा गइसकेको थियो होइन, चाउचाउ बिस्रो लगभग बन्द भइसकेको थियो होइन। अर्थतन्त्रमाथि रोल्पा मैले भने होइन, बाहिरको अर्थशास्त्रीले गरेका डाटा अनुसार पनि होइन, पछिल्लो समयमा रोल्पा रुकुमको आर्थिक वृद्धि दर माथि रोग्यो, जीवनस्तर माथि उठ्दै थियो, यो यथार्थ हो नि त। त्यो जबरजस्ती कसैले गर्छ, अहिले गर्छ कसैले तपाईँले भनेर, त्यो होइन, त्यो त प्रेरित गर्ने कुरा हो, मान्छेलाई बाटो देखाउने कुरा हो। त्यो बाटो हामी केन्द्रमा ल्याउन चाहन्थ्यौँ के, केन्द्रमा हामीलाई रोकियो सबै, हाम्रो जनमुक्ति सेनालाई विसर्जन गरियो होइन, हाम्रो तपाईँको जसलाई सम्मान गर्नुपर्ने हाम्रो हस्पिटलहरूलाई एक प्रकारले विसर्जन गरियो होइन, यी सबै कुराहरू प्रचण्डले गर्नुभयो नि त, त्यही त नामै लिन डराउनुहुन्छ किन, किन डराउने, उहाँले होइन त हस्ताक्षर गरेको, त्रुटि भयो नि त, उहाँलाई उहाँले कमजोरी गर्नुभयो नि त, हामी अलग भयौँ, त्यो कुरा त छँदैछ त, कमजोरी गम्भीर खालका थिए बाबुरामजी प्रचण्ड, उहाँहरूको आफ्नै विश्लेषण छ, त्यो उहाँको कुरा भयो कि, त्यति बेला म त्यो ठाउँमा थिएन, जिम्मेवारी म तर स्थायी समितिमा थिएँ, मैले त्यो चाहिँ गर्नु हुँदैन भनेर लडेको, जमिनदारलाई जमिन फिर्ता दिनु हुँदैन हामीले भनेको, आखिर जमिनदारले पनि पाएनन् जमिन, हामीसँग पनि रहेन कि, माओवादीभित्र एउटा ठुलो माफिया तन्त्र जन्मियो नि त होइन, यो त हामीले लाज मान्नु पर्दैन नि, एउटा साना केही साथीले देशैभरिको लगभग 3,00,000 बिघा जमिन जनताको हातमा थियो, अहिले एक टुक्रा पनि छैन, हामीले राखेको केही ठाउँ भए होइन, नेताहरूको नाममा होला अहिले, त्यही त मैले भने, त्यो त हेर्दा हेर्दै हाम्रो जनताको हातबाट घुम्यो नि त, अब यतिसम्म भयो कि जुन खेतमा किसानको रगत बगेको थियो त्यो खेत पनि जनतासँग रहेन कि, म कहिलेकाहीँ भावुक पनि हुन्छ वास्तवमा होइन, यस्तो खालको लाग्छ कि, यी हाम्रा कमजोरी हुन् नि त, यसलाई त हामीले फेरि सच्याउनु पर्छ। अब तपाईँले प्रचण्डहरूको यत्रो कमजोरी, बाबुरामजीहरूको यत्रो कमजोरी औँलाइरहँदाखेरि फेरि अहिले एउटा समाजवादी मोर्चा बनाउने अथवा कुनै न कुनै नाममा माओवाद नेकपा माओवादी केन्द्र तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी जसपा एकै समाजवादी बिचमा सहकार्य गर्ने कि एकता गर्ने कि भन्ने बहस चलिरहेको छ, छलफल मोर्चाको छलफल चलिरहेको छ, हामीले के भनेका छौँ, सहमत हुनुहुन्छ, हामी छलफल चल भाग लिएको राम्रो कुरा हो कि, त्यो अहिले देशमा जो परिस्थिति मैले भने एकदम नयाँ ठाउँमा आइपुग्यो नि त, अब प्रचण्ड कमरेड एक ठाउँमा हुनुहुन्छ, बाबुराम कमरेड एक ठाउँमा हुनुहुन्छ, उहाँले त कम्युनिस्ट पार्टी नै छोडेर समाजवादी बनाउनु भएको, समाजवाद पनि थियो, नयाँ शक्ति बनाउनु भयो, अहिले छलफल चलिरहेको छ होइन, नेपालजीको पार्टी हामी यहाँ छौँ होइन, उहाँ हुनुहुन्छ, यसमा सबैको एउटा चाहिँ कस्तो छ भने बोध छ के, देशको स्थितिको बारेमा चाहिँ होइन, त्यसलाई ग्रहण गर्ने, त्यो मोर्चा बनाउन तपाईँ सहमत, छलफल चल्दैछ, मतलब अहिले 2-3 कुरा हामीले क्लियर गर्दैछौँ कि, त्यो मोर्चाको महत्त्व के हो, त्यसले कुन बाटो पक्रिने हो भन्ने कुराहरू छलफल चल्दैछ, यो सकारात्मक छलफल चलिरहेको छ। अब त्यत्रो गाली गरेर प्रचण्डजीसँग विद्रोह गरेर तपाईँ हिँड्नुभयो, फेरि त्यही प्रचण्डलाई मानेर तपाईँ मोर्चामा जाने भने त्यसलाई उल्टाएर पनि हेर्नु, तपाईँ फरक उल्टाएर पनि सोचिने कि तपाईँ बिग्रे भन्ने पो हो त, त्यही त होइन, त्यसलाई उल्टाएर हेर्नुहोस् न, होइन यत्रो प्रतिबन्ध लागेको विप्लव होइन नेकपा, यत्रो साह्रो तपाईँको चाहिँ जेलमा साथीहरू छँदैछन् र पनि त सहकार्यको निम्ति सबै कमरेडहरूले आवश्यक ठान्नु पनि त भयो, त्यसलाई पनि उल्टा, त्यो मात्रै हो उहाँसँग, हिजो मेरो रेशमजीसँग राम्रो कुरा भयो उहाँहरूसँग एउटा भन्नुहोस् न, अहिले पूर्वमा चलिरहेको आन्दोलन छ, हामीले साथीहरूसँग छलफल गरौँ भनिरहेका छौँ होइन, मधेसको कुरा छ, महिलाको कुरा छ होइन, मिटर ब्याजको कुरा छ, लघुवित्त, यी सबै छन्, यी सबै साथीहरूसँग छलफल गरेर यसको निचोड निकाल्नु पऱ्यो र देशलाई निकासतिर लैजानु पऱ्यो, यो त राम्रो कुरा हो, जो समाजवादी मोर्चा बनाउनको लागि तपाईँ सकारात्मक हो, छलफल चलिरहेको छ, त्यसले एउटा निकास दिनु पर्छ, सकारात्मक हुनु हो, सकारात्मक छ। अन्तिममा एउटा प्रश्न उठ अलिअलि सुनिएको छ, नेकपा माओवादी केन्द्रको महासचिव तपाईँ बनेर जाने र पार्टी एकीकरण चाहिँ नेकपा माओवादी केन्द्रसँग पहिला हुन्छ भन्ने, होइन तपाईँले नभएका कुरा कसले ल्याउँछ, एकैचोटि एकदम क्लाइमेक्समा कुरा हालिदिनुहुन्छ र मान्छे तर्सेर भाग नबनाउनुहोस् न तपाईँ, अथवा तपाईँ सुन्दैखेरि पनि अनौठो लाग्ने खालको नबनाउनु न, पत्रकार साथीहरूले बाहिरको भन्नुभयो, भित्र त तपाईँ छलफल चलेकै छ नि, अनि कहाँ भर्खर हामी चाहिँ एउटा नेपाललाई निकास कसरी दिने, राजनीतिक ढङ्गले स्थिरतातिर कसरी लाने, विकास हुन सक्ला नि त, तपाईँ महासचिव हुनुभयो, त्यो भए तपाईँ खुसी नै हुनु पऱ्यो नि, भएछ अरे महासचिव किन, म के तपाईँको चाहिँ अध्यक्ष पनि हुन सकौँला, म सदस्य पनि हुनसक्छु, किन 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 त्यो मान्छेको जीवनमा के असर, यो कति सत्य छ भनेको मैले, तपाईँ नेकपा माओवादी केन्द्रको महासचिव बन्ने अहिले तत्काल सम्मान छ, हेर्नुहोस् हामीले के छान्नुपर्छ भने, हुन त महासचिव अहिले हुनुहुन्छ आफ्नै पार्टी, साँच्चैको माओवादी बनाउँदाखेरि हामी सदस्य बनेर लडेका मान्छे हौ नि, के को तपाईँको महासचिव अध्यक्षको कुरा गर्नुहुन्छ होइन, नेपाली जनताले सुख पाउँछन् भने, नेपाल देश मुक्त हुन्छ भने, साम्राज्यवादीहरूको लुट र दमन अन्त्य हुन्छ भने, जनताहरूको जीवनलाई बदल्न सकिन्छ भने, सदस्य भएर सिपाही भएर पनि हामी लड्न तयार हुनुपर्छ, यो मैले आदर्शको कुरा मात्रै गरे होइन, तर त्यो हुनुपर्छ होइन, तर फेरि जिम्मा लिनुपर्छ, त्यो आन्दोलनको नेतृत्व गर्ने जानुपर्छ, त्यो पनि हामी तयार हुनुपर्छ, त्यस कारण अहिले यसरी तपाईँको विषयलाई के होइन भन्दाखेरि, अब भर्खर छलफल हुन थालेको छ, यही त हो त, तानतुन पार्दिने, असफल पार्दिने, अनि आनन्द मान्ने कि होइन, यो हो नि त, अब नेत्र विक्रम छन् विप्लवलाई यो मुलुकको नेतृत्व सत्ताको नेतृत्वमा कार्यकारी प्रमुखमा
कहिले देखिन पाइन्छ कति वर्ष जति लाग्छ यो हैन हाम्रो एउटा आकांक्षा निश्चित रूपले छ मैले यो भनेको भन्छु एकचोटि गर्ने चाहना सबैलाई छ मलाई पनि छ हामीलाई पनि छ त स्वाभाविक मलाई मात्र दल बनाए त स्वाभाविक मलाई मात्र होइन नेपाल कम्युनिस्ट पार्टीलाई छ नेपाल कम्युनिस्ट पार्टीको टिमलाई हैन टोलीलाई यसको दस्तालाई यसको चाहिँ कमिटीलाई हैन यसका नेता कार्यकर्तालाई देशको एकचोटि नेतृत्व हामीले गर्न पाए भन्ने चाहना जरुर छ तर त्यो चाहनाको कुरा मात्र होइन नि त्यसले त्यो त सबै तारतमहरू मिल्नु पर्छ हैन त्यो जनताको कुरा छ आन्दोलनको कुरा छ हैन सत्ताको कुरा छ यी सारा चीजहरू मिल्नुपर्छ तपाईँको भित्री मनले यति वर्षमा म यहाँ पुग्छु भन्ने छ छैन हाम्रो एउटा मोटामोटी आकाङ्क्षा त भइ नै हाल्छ तर मैले यो भनेको छु सके हामी बन्छौँ नसके हाम्रो छोराहरूको पुस्तालाई हस्तान्तरण गर्छौँ नभए नातिहरूले गर्लान् तर बाटो यही नै हो समाजवादको बाटो नै नेपाली जनताको उज्यालो बाटो हो म त हाम्रै पालामा गर्नुहुन्छ है भनेर आशावादी गर्ने तपाईँले उल्टो कुरा गर्नुहुन्छ र मार्छ त सहयोग गर्नु न म त गरिरहेको छु लडिरहेको छु नि म त हेर्नुहोस् मेरो ठिकै छ कहिले काहीँ मात्रै अलिकति मान्छेलाई हैरान हुने खालको कुरा गर्नु सुन्दैखेरि पनि ओहो भने त्यस्तो गर्नुहुन्न भने तर अरू त ठिक छ नि त राम्रो गर्नुभएको छ गरौँ मिलेर गरौँ होइन देशलाई चाहिँ हामीले एउटा स्थिरतातिर समृद्धितिर रूपान्तरणतिर स्वाधीनतातिर लैजाउँ मेरो त यो छ जाँदा जाँदा यति भन्नु अहिलेकै जुन व्यवस्था छ नेतृत्व छ यसबाट चाहिँ यो मुलुकले पार पाउँदैन भन्ने कुरामा चाहिँ तपाईँ अब अहिले फ्लेजमा कन्भिन्स हो कि फुल हो नि यसैलाई अलिकति चेन्ज फेन्ज गरेर हुन्छ भन्ने होइन होइन फुल पूर्ण रूपले के हो भने संसदीय व्यवस्था जति घुमाउनुहोस् होइन योबाट केही निकास आउँदैन झन् ठुला विघटनहरू हुन्छन् झन् ठुला षड्यन्त्र हुन्छन् कि अब अझ भयङ्कर देख्छु म चाहिँ हेर्नुहोस् है त्यसैले के देखिन्छ भने यसको निकास वैज्ञानिक समाजवादतिर लानुपर्छ समाजवाद अहिले बहस चल्दैछ यो चाहिँ सकारात्मक कुरा कम्तीमा समाजवादै भए पनि मैले काङ्ग्रेसको साथीहरूलाई भनेको छु तपाईँले भने लोकतान्त्रिक समाजवाद के हो यही हो कि अर्को हो होइन अर्को हो भने सहकार्य गरौँ न समाजवादसम्म यो पनि हाम्रो कुरा छ हस् एकदमै महत्त्वपूर्ण समयका लागि पनि धन्यवाद र तपाईँले जुन आकाङ्क्षा लक्ष्य लिएर हिँड्नु भएको छ यसमा सफलता मिलोस् यहाँलाई धेरै धेरै शुभकामना पनि एउटा नयाँ परिस्थितिमा छलफल गर्ने मौका मिल्यो तपाईँलाई पनि धन्यवाद आज हामीले समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते